Maya haina bhane kina herthe ma timi tira eklai basera muskuraunu ho maya timlai herera ramaunu ho maya varaline manta ho jo tu mera hamdard hai jo tu mera hamdard hai manchhele ke huncha bhanepachi dukha parda cha bhagwan lai gali garcha haina but jab sukha ko bela huncha ni tab bhagwan lai bhulcha kya ab testo cha garnu hudaina haina maile sab bhanda pahila cha god lai ni thank you bhanera bhanne thie kya pahilo herai pahilo najar ma आँखा जुद्यो तिमीसँग नबोल्न सके नछुन सके माया बस्यो तिमीसँग आफू माथि बढ्दै गयो भने चाहिँ पछाडिको कुराहरू चाहिँ उसले भुल्दै जान्छ क्या होइन सो म चाहिँ बेला बेलामा याद गरिरहन्छु कि एक बेलामा त्यस्तो पनि थियो र एक हिसाबले आफ्नो मन यसरी पनि बुझाउँछु कि होइन पहिला पो केही थिएन तसँग हो कि होइन अब अहिले त तँलाई साथ दिने मान्छेहरू त हुनुहुन्छ नि त सो बी डोन्ट वरी होइन त्यो भनेर पनि हल्का आफूलाई खुसी पारिहाल्छु त्यसरी पूछो न सनम आपके इश्क की मदहोशी में खोया है ये आलम अनि पैसा नै चाहिँदो रहेछ है अब पैसा नै सबै कुरा हुँदो रहेछ लाइफमा अब सो त्यही हो बाँकी त सबै मलाई सपोर्ट पनि धेरैले गर्नुहुन्छ होइन धेरैले माया पनि गर्नुहुन्छ अनि बट त्यही हो अब आफूसँग इकोनोमीको चाहिँ अलि प्रब्लम भएर चाहिँ अनि अहिलेसम्म चाहिँ अब यतिकै चलिरहेछ स्ट्रगलिङ गरिरहेछु जस्तै यदि हामीहरूलाई केही कुरा चाहिएको छ भने चाहिँ त्यसको लागि चाहिँ आई थिङ्क वी हेभ टु फाइट फर द्याट के होइन त्यसको लागि चाहिँ लड्नै पर्छ खोल्ना साथ लकडाउन भइदियो अनि त्यसपछि लकडाउन भएपछि अनि त्यही लकडाउन भएको दुई तिन दिनमा नै मैले टिकटक आइडी खोलेको थिएँ क्या टिकटक चलाउनलाई पनि मैले धेरै होइन यस्तै एक डेढ दुई महिना जति हुन होला मेबी सायद दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री दर्शकबिन तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि दर्शकबिन केही दिन अगाडि युट्युबमा लगायत टिकटकमा एकदमै धेरै भाइरल हुनुभएको एकजना भाइ हुनुहुन्छ सुन्दर मगर हुनुहुन्छ जो चाहिँ नेपालगञ्जदेखि काठमाडौँसम्म आफ्नो गायकी क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि र सँगै गीत रेकर्डिङ गर्नको लागि चाहिँ काठमाडौँ पनि आउनुभएको छ र हामीले चाहिँ यही काठमाडौँ आउनुभएको मौका पारेर चाहिँ भाइसँग धेरै कुराकानी गर्ने मौका पनि पाएका छौँ र धेरै कुराकानी पनि गर्नेछौँ किनभने भाइले चाहिँ नेपाली भाषाको मात्रै नभए अन्य भाषाका गीतहरू पनि गाउनुहुनेछ जो चाहिँ जसको भिडियो चाहिँ जसको इन्टरभ्यू चाहिँ तपाईँले योभन्दा अगाडि पनि अन्य मिडियाहरूमा पनि हेरिसक्नु भएको छ र आज चाहिँ हामी भाइसँग गीत विशेष कुराकानी गर्नेछौँ आशा छ यो भिडियोलाई तपाईँले धेरै मन पराउनु हुनेछ र यो भाइको कलालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सनु होला भन्दै लाग्छु म कुराकानीतर्फ स्वागत छ भाइ यहाँलाई हजुर नमस्ते सन्चै हुनुहुन्छ हजुर एकदमै फाइन हजुर भन्नु कस्तो छ एकदमै म पनि एकदमै आराम छु काठमाडौँको पसाइ कस्तो भइरहेको छ हजुर काठमाडौँ रमाइलै भइरहेछ भनौँ आएको तिन चार दिन भयो होइन र तिन चार दिनमा एकदमै थुप्रै ठाउँहरूमा पनि गइयो र एकदमै रमाइलो रमाइलो ठाउँहरू पनि रहेछन् जे होस् रमाइलो लागिरहेछ योभन्दा पहिला कहिले आउनु भएको थियो हजुर नै नै दिस इज माई फर्स्ट टाइम यो चाहिँ पहिलो समय हजुर के कुरा चाहिँ मन पऱ्यो त काठमाडौँको हजुर काठमाडौँको हजुरको धरारा भयो है अनि त्यसपछि चाहिँ हजुरको अरू यो चाबेलतिर अनि त्यसपछि चाहिँ हजुरको यो रत्न पार्क
अनि हुन्छ नि यस्तै फेमस फेमस ठाउँहरूमा चाहिँ घुमाउन लैजानु भएको थियो कि त्यस मजा आयो हजुर मैले सुरुवातमा पनि भनिसकेको छु कि भाइ चाहिँ आफ्नो गायकी क्षेत्रमा होइन गायकी कलालाई चाहिँ एउटा राम्रो स्थानमा पुर्याउनको लागि चाहिँ आउनु पनि भएको छ आफ्नो सपना पुरा गर्नको लागि मैले सुरुवातमै पनि भनिसकेको छु गीत रेकर्डिङ भयो कि भएन हजुर गीत रेकर्डिङ भयो अब चाहिँ हामीहरूको अब अरू त्यो भिडियो सुटहरूको कुराहरू चाहिँ चल्दैछ हजुर अब एकदमै चाँडै चाहिँ आउला भन्ने आशा छ हुन्छ सुरुवातमा एउटा गीत गाइदिनुहोस् न हजुर हजुरलाई कुन मनपर्छ नि सङ तपाईँले गाइराख्नुहुने तपाईँको रेकर्डिङ भएको गाउन मिल्छ भने त्यही गाइदिनुहोस् छैन भने चाहिँ अरू कुनै गाइदिनुहोस् ठिक छ मेरो रेकर्डिङ भएको सङ नै सुनाउने त सुरुमै हजुर नेपाली सङ रहेको छ होइन यो चाहिँ हामीहरूको लभ एट फर्स्ट साइडवाला जुन फिलिङ्स हुन्छ नि भावला हजुरलाई नि होइन सो त्यो लभ एट फर्स्ट साइडवाला फिलिङ्सको सङ म अलिकता थोरै गाएँ है हुन्छ पहिलो हेराइ पहिलो नजरमा आँखा जुद्यो तिमीसँग नबोल्न सके नछुन सके माया बस्यो तिमीसँग ओके अहिले चाहिँ यति नै यही सङ आउँदैछ अब हाम्रो काम चलिरहेको छ यसमा हजुर भाइ चाहिँ टिकटकमा पनि एकदमै धेरै भाइरल हुनुहुन्छ होइन यसकारण कि तपाईँको केही दिनमै फलोवर्स पनि एकदमै एक लाखभन्दा माथि पनि पुगेको थियो होइन जुन कुरा चाहिँ तपाईँले योभन्दा पहिलाका केही अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ र सँगै तपाईँले चाहिँ नेपाली भाषाको मात्रै नभए अन्य देशका भाषाहरूको पनि गीत पनि गाउनुहुन्छ पनि भन्नुभएको थियो जापानिज कोरियन पनि गाउनुहुन्छ र सँगै इङ्ग्लिस गीत हिन्दी गीत त झन् तपाईँको एकदमै फेभरेट पनि भन्नुभएको थियो हामी अर्को एउटा हिन्दी गीत सुन्छौँ नि त हजुर हिन्दी गीत हजुर ओके हिन्दी गीत चाहिँ हाल दिल मेरा पूछो ना सनम हो हाल दिल मेरा पूछो ना सनम आपके इश्क की मदहोशी में खोया है ये आलम कस्तो मिठो गीत गाउनुभयो भाइसँगको चाहिँ आज मेरो पहिलो अन्तर्वार्ता पनि हो किनभने योभन्दा अगाडि त भाइलाई मैले धेरैवटा पर्दामा पनि देखिरहेको थिएँ होइन आज चाहिँ आफैले इन्टरभ्यू लिन पाउँदा एकदमै धेरै खुसी पनि लागिरहेको छ भाइले चाहिँ कति वर्षको उमेरदेखि चाहिँ गीत गाउन थाल्नु हजुर मैले सिङ्गिङ त मैले आफ्नो चाइल्डहुडबाट नै गर्थेँ होइन सानैबाट स्कुलहरूको प्रोग्रामहरूमा पनि गाइन्थ्यो एन्ड देन हजुरको मेलाहरूमा पनि गएको छु मैले होइन अनि लाइभ कन्सर्टहरू लाइभ म्युजिकहरू पनि गरेको छु मैले होटेलहरूमा एन्ड एक्सपिरियन्स चाहिँ पहिल्यैबाट नै छ भनौँ फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा मेरो मम्मी बुवा त्यसपछि म पछाडि चाहिँ एउटा भाइ र एउटा बहिनी छ हजुर के के गर्नुहुन्छ काम चाहिँ उहाँ गाउँतिरै बस्नुहुन्छ कि हजुर बुवा गाउँतिरै बस्नुहुन्छ मम्मी चाहिँ हामीहरूसँगै उतै नेपालगञ्जमै बस्नुहुन्छ हामी सब चाहिँ जस्ट काम गर्छौँ सबैले वर्कहोलिक नै हो सपना चाहिँ गायक भन्ने छ हजुर हजुर त्यही सपना लिएर नै आएको है काठमाडौँमा अब हेरौँ लेट चाहिँ के हुन्छ को जस्तो गायक बन्न मन लाग्छ त धेरै जस्तो कसको गीत सुन्नुहुन्छ तपाईँ हजुर मैले यस्तो छ मेरो जस्तै कुनै एउटा फेभरेट सिङ्गर भनेर चाहिँ मैले कसैलाई पनि तोक्दैन है किनकि सबै सिङ्गरको आफ्नो आफ्नो एउटा अलग अन्दाज छ एन्ड अलग एउटा युनिक नेस छ उहाँहरूमा होइन सो म चाहिँ सबैको सङ्गहरू सुन्छु र मेन चाहिँ मलाई आफ्नो जुन एउटा युनिकनेस छ नि त्यसैलाई नै अब सबैलाई देखाउन मन छ हजुर म्युजिक क्लास चाहिँ यहाँले सिक्नु भएको हो कि होइन हजुर नै म्युजिक क्लास चाहिँ लगेको छैन मैले अब सानोबाट अब हामीहरूको उता नेपालगञ्जतिर त्यस्तो म्युजिकको लागि त्यस्तो कुनै प्लेटफर्महरू पनि छैन होइन कुनै त्यस्तो म्युजिक क्लासहरूको पनि छैन त्यही भएर अनि म सानैबाट आफैले नै गाउँथेँ एन्ड देन गिटार पनि मैले आफैले नै सिकेको होइन अलिअलि गिटार पनि बजाइन्छ सो त्यही हो जर्नी चाहिँ त्यस्तै छ ओके हजुरले कोरियन गीत पनि गाउनुहुन्छ मलाई थाहा छ होइन हाम्रो दर्शकहरूले पनि कुरेर पनि बसिराख्नु भएको छ एउटा कोरियन गीत गाइदिनुहोस् न त कोरियन गीत होइन ओके सो मैले धेरै जसो इन्टरभ्यूहरूमा गाउने सँग नै गाइदिन्छु है किनकि अहिले अरू झ्याप्पै याद आइरहेको छैन क्या समा बिपिन्दा नि चाहिने रे बिपिन्दा घुमिसा
Najmeki me apo you mila. Oh mama, you give me high so fast. Najmoren te haikyo shipa. Oh mama, you give me fly so fast. Either you get in the I guess. Okay, I'll say it in a Okay, mero so TikTok ma ekdamai sabale mon paraidin bache see you again bhanne haina tei gaun gaun chhu kini ke aila kunai jhap yaad aira chaina ke okay It's been a long day without you my friend and I'll tell you all about it when I see you again we come a long way from where we began oh I'm telling you all about it when I see you again when I see you again भाइको मैले योभन्दा पहिलाको अन्तर्वार्ताहरू पनि हेरेको थिएँ होइन नेपाली गीतभन्दा अरू गीतहरूलाई चाहिँ बढी प्रायोरिटी दिएको हो कि भन्ने जस्ता कमेन्ट पनि दर्शकहरूले पनि धेरै गर्नुभएको थियो त्यो चाहिँ हो त नेपाली गीत अलिक सुन्न मन नलाग्ने हो कि होइन मैले नेपाली सङ्गर पनि गाएको छु धेरै गाएको छु मैले टिकटकमा होइन मैले फोल्डरै बनाएको छु फोल्डर भन्नाले पनि त्यो टिकटकमा प्लेलिस्ट हुँदो रहेछ होइन सो त्यसमा मैले इङ्ग्लिस सङ नेपाली सङ हिन्दी सङ अनि त्यसपछि चाहिँ भनेर त्यो क्याटेगोरी नै छुट्याइदिएछु सो अब यस्तो हुन्छ फेरि म्याक्सिमम् मेरो इङ्ग्लिस सङहरू नै बढी सुनिदिनुहुन्छ होइन सो त्यही भएर उहाँहरूको अगाडि चाहिँ इङ्ग्लिस सङहरू हिन्दी सङहरू नै बढी जान्छ होला सो त्यही भएर भन्नुहुन्छ होइन कमेन्टमा मैले देखिरहेको हुन्छु नेपाली भएर होइन नेपाली सङहरूभन्दा बढी यसले त हिन्दी नै गाउँछ इङ्ग्लिस गाउँछ बढी भनेर भन्नुहुन्छ सो नेपाली सङहरू पनि गाउँछु मैले धेरै गाउँछु फ्यामिलीले चाहिँ के भन्नुहुन्छ त तपाईँको स्वरदेखि लिएर हरेक चिज तपाईँको एक्स्ट्रा छ होइन फ्यामिली आफ्नो ठाउँमा हुनुहुन्छ होला मलाई जहाँ सुन्न लाग्छ तर के भन्नुहुन्छ त छोराको यति राम्रो प्रगति देखेर चाहिँ फ्यामिलीहरू जस्ट खुसी हुनुहुन्छ होइन अब अहिले चाहिँ अब अलिअलि त्यही हो अब फ्यामिली प्रब्लम अलि छ फ्यामिली प्रब्लम भन्नाले पनि सबै कुरा त ठिकै छ त्यही त हो नि अब मान्छेलाई होइन इकोनोमिकले अलि ढाल्छ के सबै कुरामा होइन सो अहिले त्यही छ बाँकी त एभ्रिथिङ इज फाइन भनौँ के गर्नुहुन्थ्यो तपाईँले चाहिँ योभन्दा पहिला मैले चाहिँ जब गर्थेँ होइन पहिला अहिले पढि पनि रहेको छु मेरो ब्याचलर चलिरहेको छ अहिले थर्ड इयर होइन सो म पढि पनि रहेको छु एन्ड देन मैले जब पनि गर्थेँ अकाउन्टेन्सीको जब गर्थेँ मैले त्यसपछि चाहिँ एउटा पोल्ट्री फर्ममा पनि मैले काम गरेको बट त्यसपछि मैले सोचेँ कि अब अरूको काम गर्नुभन्दा होइन आफैले नै एउटा सानोतिनो व्यवसाय स्टार्ट गरेर अगाडि बढ्न सकिन्छ भनेर पसल खोलेको थिएँ एन्ड देन त्यस्तै त हो नि ब्याड लक खोल्न साथ लकडाउन भइदियो अनि त्यसपछि लकडाउन भएपछि अनि त्यही लकडाउन भएको दुई तिन दिनमा नै मैले टिकटक आइडी खोलेको थिएँ क्या टिकटक चलाउनु लगाएको नि मैले धेरै होइन यस्तै एक डेढ दुई महिना जति हुन लाग्यो होला मेबी सायद अनि त्यसपछि चाहिँ त्यही लकडाउन भइदियो अनि कारोबार त सबै बन्द भइहाल्यो अनि त्यसपछि टिकटकमा चाहिँ अनि अब अलिअलि त्यही सङ्गहरू गाउँदै हाल्दै गरेको अनि त्यसपछि चाहिँ थाहा थिएन कि अब चाँडै नै स्प्लिट हुन्छ भन्ने होइन अनि अहिले त्यहीबाट चाहिँ अब मेरो अब म्युजिसियनहरूसँग चाहिँ कन्ट्याक्ट भएर चाहिँ अहिले काठमाडौँमा आएको छु हजुर तपाईँ त्यति सानो उमेरदेखि गीत गाउने मान्छे यति राम्रो कला भएको मान्छे के कारणले गर्दाखेरि चाहिँ पछि पर्नुभयो त त्यही हो मेन भनेको अब हजुरको इकोनोमिकले नै ढाल्दो रहेछ क्या सबैलाई होइन अब जे गर्दा नि पैसा नै चाहिँदो रहेछ है अब पैसा नै सबै कुरा हुँदो रहेछ लाइफमा अब सो त्यही हो बाँकी त सबै मलाई सपोर्ट पनि धेरैले गर्नुहुन्छ होइन धेरैले माया पनि गर्नुहुन्छ अनि बट त्यही हो अब आफूसँग इकोनोमीको चाहिँ अलि प्रब्लम भएर चाहिँ अनि अहिलेसम्म चाहिँ अब यतिकै चलिरहेछ स्ट्रगलिङ गरिरहेको छु लेट्स सी अब है फ्युचरमा के हुन्छ कस्तो हुन्छ बट आफ्नो एउटा जुन प्यासन छ त्यसलाई चाहिँ नछोड्ने म जतिले पनि मलाई हेरिराख्नु भएको छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि लाइफमा जे आफ्नो प्यासन छ होइन जसमा आफूलाई रुचि लाग्छ त्यो चाहिँ कहिले पनि नछोड्नु होला होइन बिकज लाइफ इज अ स्ट्रगल म त्यही भन्न चाहन्छु अब स्ट्रगल गरेर नै अगाडि बढ्ने होइन को मान्छे एकैचोटि पनि माथि पुगेको छ र म पनि बेला बेलामा आत्तिनियो गर्ने त गर्छु बट त्यही पनि हुन्छ नि हाल इज वेल
मम्मी चाहिँ स्कुलमा काम गर्नुहुन्छ उहाँले होइन अब सानैबाट नै हामीहरूको अब यस्तै अब दुःखद तरिकाले नै बितेछ अब सानैबाट मम्मीले नै अब काम गरेर हामीहरूलाई अगाडि अहिलेसम्म यत्रो बनाउनु भयो होइन सो आई रियली थ्याङ्कफुल फर द्याट होइन कि हामीहरू मलाई अब यति धेरै सपोर्ट गर्नुहुन्छ मेरो मम्मीले बुवाले नि गर्नुहुन्छ बट बुवा चाहिँ गाउँतिर हुनुहुन्छ क्या उहाँले गाउँतिर नै उहाँलाई बस्नले राम्रो लाग्छ सो त्यही हो अब तपाईँ काठमाडौँ पनि आइसक्नु भएको छ आज यो ठाउँसम्म हुनुहुन्छ होइन धेरै दर्शकहरूले तपाईँलाई चिन्नु पनि भएको छ यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ सबभन्दा ठुलो हात चाहिँ कसको छ जस्तो लाग्छ तपाईँ हजुर मेरो अब जस्तै एउटा दुइटाको भन्नाले पनि यहाँसम्म पुग्नमा चाहिँ मलाई जतिले पनि माया गर्नुहुन्छ नि अब जस्तै मलाई अब टिकटकमा फलो गर्नुभएको मेरो टिकटक फ्यामिलीहरू भयो एन्ड देन मलाई सपोर्ट गर्ने होइन मेरो अब हाम्रो जीवन सर अनि हाम्रो भोजराज सर यहाँहरूको पनि एकदमै ठुलो हात छ एन्ड देन मलाई अब स्कुलमा मलाई पढाउने मेरो टिचरहरूले पनि पहिल्यैबाट गर्नुहुन्थ्यो होइन एउटा हौसलाई दिनुहुन्थ्यो एन्ड देन अब फ्यामिली त अब फ्यामिली नै हुनुहुन्छ होइन सबभन्दा ठुलो हात भनेको फ्यामिलीकै हुन्छ क्या होइन मेरो भाइ भयो मेरो भाइले पनि मलाई धेरै सपोर्ट गरेको एन्ड देन मेरो मम्मी भयो अब फ्यामिली त आफ्नो ठाउँमा हुनुहुन्छ फ्यामिली छोडेर पनि मतलब कि जति पनि हुनुहुन्छ नि जतिले पनि मलाई सुन्नुभयो